गृह मन्त्रालयले लागू औषध नेपालमा गम्भीर समस्याका रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले पछिल्लो समय नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको बताएका हुन्। उनले लागू औषधका कारण विभिन्न आपराधिक घटनाहरू भइरहेको र त्यसलाई नियन्त्रण गर्न सरकारले विभिन्न कार्ययोजना बनाइरहेको पनि बताए। गृह सचिव पाण्डेले लागू औषधका कारण अवैध कारोबारमा प्रोत्साहन भइरहेको र युवा जनशक्तिको सृजनशीलतामा असर गरिरहेको बताए। लागू औषधकै कारण आपराधिक घटनाहरू पनि बढ्दै गएको र राष्ट्रिय सुरक्षामा नै चुनौती सिर्जना भएको उनको भनाइ छ। उनले त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले तीनै तहका सरकारी र गैर सरकारी क्षेत्रमा दीर्घकालीन सोच नीति कार्यक्रम क्रियाकलाप र बजेट तर्जुमा गर्नुपर्नेमा जोड दिए। अहिले पछिल्लो समयमा हेर्दा अब यसको पहुँच नपुगेको ठाउँ नै रहेन र विशेष गरेर यसको सचेतना नभएका कि यो युज गर्दा भविष्यमा के हुन्छ भन्ने थाहा नै नभएकाला त्यसरी यो लागु औषधको व्यापारीहरूले त्यस्तालाई टार्गेट गरेर यो समाजलाई त विक्षिप्त र ध्वस्त नै बनाउने अवस्था सिर्जना भयो। त्यसैले हामी सरकारले चिन्ता गर्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यसैको लागि त्यसलाई अब नियन्त्रण गर्नुपर्ने अवस्था भयो। अघि हाम्रो उपाध्यायजीले सबै देखाउनु भएको छ, तथ्याङ्कमा देखाउनु भयो, प्रयोग गर्नेको सङ्ख्या बढ्दै गयो, त्यसले गर्दा अपराध अपराधीकरण वृद्धि हुँदै गयो, यसले अवैध कारोबारलाई प्रश्रय दियो। अब लागु औषध मार्फत अवैध कमाइ गर्नेहरू सक्रिय हुने अवस्था भयो, चोरी तस्करी, त्यसपछि यो कालो धनको प्रयोग लगायतका विषयहरू बढ्दै गए, सीमा वारपार चोरी तस्करी अवैध कारोबारको संख्यामा वृद्धि हुँदै गयो, युवा जनशक्तिको सृजनशीलतालाई यसले ध्वस्त पार्ने भयो। त्यस्तै गृह मन्त्रालयका उपसचिव गोकर्ण प्रसाद उपाध्यायले 2076 भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 130,424 लागू औषधका प्रयोगकर्ता रहेको बताए। उनले उक्त प्रयोगकर्ता मध्ये महिलाको संख्या 8,371 रहेको बताए। त्यस्तै नेपालको कारागारमा रहेका 26,000 कैदी बन्दी मध्ये कार्तिक 2078 सम्मको तथ्याङ्क अनुसार 21% कारागारका कैदी बन्दीहरू लागू औषधकै मुद्दामा रहेको बताए। त्यो सर्वेक्षणले नेपालमा 130,424 लागू औषधका प्रयोगकर्ता रहेका छन् भन्ने देखाएको थियो। त्यसमा 8,372 महिला, झन्डै 6.7% हुने जान्छ महिला प्रयोगकर्ताहरूको सङ्ख्या पनि 2019 डाटा हो। र प्रयोगकर्ताहरूको वार्षिक वृद्धि दर हेर्ने हो भने 5.06% बढिरहेको छ अहिले वार्षिक रूपमा। उपसचिव उपाध्यायले नेपालमा लागू औषध कारोबारमा 2077-78 4,626 पक्राउ परेकोमा 3,013 मुद्दा चलाएको र त्यसमध्ये 147 विदेशी नागरिक रहेको बताए। सो अवसरमा लागू औषध कारोबार हुने मुख्य 5 जिल्लामा काठमाडौँ, रूपन्देही, कास्की, कैलाली र पर्सा रहेको पनि जानकारी गराइएको थियो।